हेलो साथीहरु, दर्शक नमस्ते। तपाईहरुलाई स्वागत छ रमाइलो खोटाङ च्यानलमा। आज पनि मैले तपाईहरुमाझ एउटा कौसी खेती लिएर आएको छु। कौसीमा चाहिँ हामीले विभिन्न तरिकाको चाहिँ के फलाउन सकिन्छ भनेर चाहिँ हाम्रो अमृता दिदीको आज काठमाडौँको घरमा कौसीमाथि पनि यसरी कोबीहरु फलाउनु भएको छ। हेर्नु होला दर्शकबिनहरु सबैजनाले। अब यो कोबी यस्तो तरिकाले चाहिँ फल्दो रहेछ हैन कौसीमा पनि। अब यता लसुनहरु पनि छ, सबै अब कोबीहरु पनि। उहाँलाई त तरकारी किन्नै पर्दैन त, अनि यस्तो तरिकाले फलाएपछि त कहाँबाट तरकारी किन्नु त। हेर्नु त लसुन पनि रहेछ। फर्सीको बिरुवाहरु पनि हो कि के हो यता हुँदी। आम्मामामा ल यो चाहिँ एकदमै दामी छ है। अनि लसुनहरु पनि छ क्या र यता यो के को यो खुर्सानीको बिरुवा हो कि के हो। यता धनियाको पत्ता पनि रहेछ। ल है साथीहरु, यस्तो तरिकाले चाहिँ फर्सीको यहाँ फर्सी पनि रहेछ। यहाँ पनि फल्दो रहेछ फर्सी चाहिँ, सानो सानो डल्ले फर्सी रहेछ। यो डल्ले हैन, लाम्चे हो यो फर्सी त। अनि यस्तो तरिकाले चाहिँ कौसीमा फलाउनु हुँदो रहेछ अमृता दिदीले। उहाँको चाहिँ केही सब्जी नै किन्न नपर्ने क्या। अब कौसीमै पनि यस्तो तरिकाले चाहिँ यहाँ सिबीहरु कति हो सिबी त। आम्मामामा पुरै सिबी नै सिबी हो। कहिले खाएर सक्नुहुन्छ यत्रो। अलिअलि त बेच्नु पनि हुन्छ होला कि बेच्नु त हुन्न होला। यसो हामी जाँदाखेरि पा फ्रीमा दिनुहुन्छ कि साथीहरु। अनि यहाँनेर यस्तो तरिकाको छ, साथीहरुले सबैजनाले हेर्दिनु होला। अनि उहाँको च्यानल पनि छ, अमृता गार्डन मिक्स ब्लग भन्ने च्यानल छ। उहाँको च्यानलमा पनि गएर हेर्दिनु। उहाँको यस्तै कौसीको खेतीहरु अनि नर्सरीहरु के बिरुवाहरु कसरी सार्ने, कसरी लगाउने, त्यस्तो बारे उहाँको एकदमै दामी दामी भिडियो आउँछ। अनि यहाँ बन्दाकोबीहरु हेर्नु न, बन्दाकोबी पनि फलाउनु भएको छ। अब यो कतिवटा छ, यो कहिले खाइसक्नु बन्दाकोबी। दुई चार जना मात्रै घरमा हुने हो भने त यो बन्दाकोबीले नै 1 महिनासम्म खाँदाखेरि पुग्छ होला। अनि यो फर्सीहरु भयो। यता के छ यो चाहिँ, ओ सिबी। आम्मामा सिबी फलेको हेर्नु। यस्तो तरिकाले कौसीमा फल्दो रहेछ। अन्त अब के गर्नु, हाम्रोमा कति जमिनहरु हुन्छ नेपालमा, सबै बाँझै छ। यता कौसीमा लसुन फलाएर हैरान छ काठमाडौँमा। ल हेर्नु त, गरौँ भने त हुने रहेछ त। लसुन, फर्सी, सिबीहरु सबै पो त अनि कौसीमै हुँदो रहेछ। टमाटरहरु पनि सब फलाउनु हुँदो रहेछ। लसुन हेर्नु न, लसुनलाई माथि टुप्पी बाँधिदिनु भएको रहेछ। यो टुप्पी चाहिँ किन बाँध्नु भएको होला भनेर म पनि अस्तिदेखिको भइरहेको थियो। यो टुप्पी बाँध्यो भने चाहिँ पोटी ठुलो लाग्छ भन्ने एउटा चलन रहेछ लसुन चाहिँ। अनि यसको सबको टुप्पी चाहिँ ट्याप्प पक्रेर ट्याक्कै बाँधिदिनु भएको रहेछ। अनि पोटीहरु चाहिँ एकदम ठुल्ठुलो लाग्छ। यसरी लसुनको टुप्पी बाँधिसकेपछि चाहिँ र यता यो सबै लसुन, अब यो लसुन लगभग निकालेपछि त लसुन पनि 1 वर्षलाई त किन्नै पर्दैन। यति यो सबै गरेपछि त 2-4 जनाको जनहरु छ भने त, फ्यामिली छ भने त 1 वर्षको लागि पुग्छ। अनि यता यो सबै लसुन रह्यो। यता लसुन अनि यतापट्टि पनि छ अरु यो बन्दाकोबीहरु पनि छ, थुप्रै छ। फुलकोबीहरु, बन्दाकोबीहरु। अनि यस्तो तरिकाले चाहिँ अब यहाँनेर हामीले चाहिँ के गर्नु, उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भने यस्तो मलहरु पनि किचनबाट निस्केको यहाँनेर हुन्छ नि त। किचनबाट निक्लेको यस्तो ड्रममा राख्ने। अनि मल पनि त्यहीँनेर त्यो किचनबाट निक्लेको यस्तो सागसब्जीहरुको त्योहरु लगाइदिने। अनि माथिबाट माटो लगाउँदै अनि त्यो कुन्छ, कुएपछि मल पनि यही एकदम अर्ग्यानिक मल पनि बनाउनु हुँदो रहेछ एउटा ड्रममा हैन। त्यो खेर गएकोलाई चाहिँ त्यो ड्रममा जम्मा गरेर मजाले मल पनि बनाउनु हुँदो रहेछ। अनि उहाँको चाहिँ सट्टै यतै सबै अब यस्तै छ भिडियोहरु त के गर्ने। यहाँ सर्र यहाँ अकबिरेको यो के को हो, अकबिरेको बिरुवा पनि छ कि हो खुर्सानीको। अनि यता यो चाहिँ हाम्रोतिर यो के हो, यो चाहिँ हाम्रोतिर सिम साग भन्छ। यो सिममा खेतमा पाउँछ। सिम साग पनि रहेछ। यो अब ठाउँ अनुसारको फाल्टै हुन्छ होला नाम। हाम्रोतिर चाहिँ सिम साग भन्छ। सिममा पाइन्छ, एकदमै मिठो हुन्छ। यो पनि मलाई चाहिँ एकदम मिठो लाग्छ। यो चाहिँ यसलाई झन् मकैको च्याख्ला भातसँग
पकाएर यो पकाएर मकैको च्याख्ला भात पकाएर खायो भने एकदमै मिठो लाग्ने क्या यो चाहिँ। अनि यो सिममा हुन्छ उता खेततिर चाहिँ। अब यहाँ त अब काठमाडौँमा त कौसीमै यस्तो पनि गऱ्यो भने अब फलाउन सकिने रहेछ जागर भएपछि। ल हेर्नु त साथीहरू, अब हाम्रो अमृता दिदीले चाहिँ यस्तो तरिकाले अब यो फलाउनु हुँदो रहेछ साग। सिममा हुने साग पनि कौसीमै भएपछि सकिगयो नि त, अनि अरू के चाहियो होइन। यहाँनिर अब यो सबै बिरुवाहरू हुँदैछ, जे होस् राम्रै गर्नुभएको रहेछ उहाँहरूले। अब तपाईँहरूले होइन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानल पनि छ, त्यही अमृता गार्डन मिक्स ब्लग भन्ने हुन्छ उहाँको च्यानलको नाम चाहिँ। अनि उहाँ गएर हेरिदिनु होला। अनि उता पनि यहाँ भिडियो हेर्ने साथीहरूले उहाँ गएर चाहिँ उता पनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि उहाँको भिडियोमा चाहिँ एकदमै धेरै आउँछ क्या त्यो यस्तै कौशी खेतीहरूको बारेमा। अनि तपाईँहरूले पनि हेरेर अनि सिक्नु होला। अनि यहाँ हाम्रो यो रमाइलो खोटाङ च्यानलमा पनि आइरहेको छ। अब रमाइलो खोटाङ च्यानललाई पनि राम्रोसँगले लाइक गरिदिनु होला मन पऱ्यो भने भिडियो। अनि केही प्रतिक्रियाहरू छ, केही जानकारी छ भने कमेन्ट गरिदिनु होला तल। अब यो आज चाहिँ साग टिपेर खाने विचार गर्नु हुँदो रहेछ दिदीले। जे होस् राम्रै छ, साग पनि यति धेरै टिप्नु भएछ। ल अब साग मजाले खानुहुन्छ। अब बन्दा पनि रहेछ एउटा बन्दा अनि साग सबै मिलाएर चाहिँ अब आजको तरकारी पनि भयो। ल है त, थ्याङ्क यू सो मच, बाई बाई। भिडियो हेरिदिनु भएकोमा धन्यवाद, थ्याङ्क यू।